प्रयोगात्मक सिप सिक्ने उद्देश्यले झन्डै 1 महिना अघि मात्र इजरायल पुगेका 10 नेपालीको हमासका लडाकुहरूले गरेको आक्रमणपछि ज्यान गएको इजरायल स्थित नेपाली दूतावास तथा काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयले पुष्टि गरिसकेका छन्। तर उनीहरू कसरी उक्त आक्रमणमा परे भन्ने प्रश्न धेरैले सोध्न थालेका छन्। इजरायलमा द्वन्द्व र गोलाबारुद नौलो नभए पनि उसले सुरक्षाका लागि अपनाउने अत्याधुनिक उपाय तथा प्रयोगले गर्ने अस्त्ररोधक प्रविधिले हतपत त्यहाँ त्यत्रो ठुलो मात्रामा मानिसको ज्यान गइहाल्दैन कि भन्ने धेरैको विश्वास थियो। कृषि विज्ञानमा स्नातक गरेका ती नेपाली विद्यार्थीहरू एकै स्थानमा साङ्घातिक आक्रमणमा परेपछि इजरायलमा रहेका अरू क्षेत्रमा नेपाली पनि त्रसित बनाएको त्यहाँ स्थित नेपालीहरूले बताएका छन्। मृतक र घाइते नेपालीहरू कसरी आक्रमणको चपेटामा परे भन्ने बारे नेपाली कूटनीतिक अधिकारीहरू र इजरायल स्थित गैर आवासीय नेपालीहरूले अहिलेसम्म पनि ठम्याउन सकेका छैनन्। हामीसँग कुराकानी गरेका अधिकारीहरू र इजरायल स्थित नेपालीहरूले ती 10 जना आक्रमण पर्दाको अवस्थाबारे फरक फरक विवरणहरू दिएका छन्। भर्खरै इजरायल गएकाले उनीहरूले त्यहाँको सुरक्षा व्यवस्था र आक्रमणको बेलामा बस्ने उपायबारे पर्याप्त जानकारी नपाएका पनि हुन सक्छन्। यद्यपि त्यसलाई पुष्टि गर्न पनि केही समय कुर्नुपर्ने र आक्रमण परेर घाइते भएका तथा उक्त समयमै भएर पनि सुरक्षित रहेकाहरूको विवरणमा भर पर्नुको विकल्प नरहेको अधिकारीहरूको भनाइ छ। नेपालीहरू कसरी मारिए भन्ने विषयमा यकिन गर्न अझै केही समय लाग्न सक्ने इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालको भनाइ छ। सोमबार बिहान हामीसँग कुराकानीमा उनले भनिन्, अहिलेसम्म हामीले पाएको विवरण अनुसार उहाँहरूलाई रकेटबाट खसेका कुराले पनि लागेको र गोली पनि लागेको भन्ने छ। तर अस्पतालले रिपोर्ट नदिकन सबै कुरा भन्न सकिन्न। मृतक 10 जना लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत नेपालबाट इजरायल गएका थिए। उनीहरू दक्षिणी इजरायलको गाजा नजिकै रहेको एग्रिकल्चर सेन्टर अन्तर्गत किबुज अलुमिम फर्ममा प्रशिक्षण लिइरहेका थिए। उक्त कृषि फर्ममा कुल 17 जना नेपाली रहेकामा 10 जनाको निधन भयो, 4 जना घाइते भए। सकुशल रहेका 2 जनालाई अहिले तेल अभिव ल्याएको छ भने 1 जना अझै बेपत्ता छन्। साँच्चै भन्नुपर्दा के हो त हमास? अनि को हुन् त यहुदीहरू र कहाँबाट आए त इजरायलमा? साथीहरू, भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रस टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नु होला। यस आक्रमणपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस हमला बाबत हमासले ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै इजरायल पनि युद्धमा गएको बताएको थियो। इजरायली डिफेन्स फोर्स आइडिएफले पालेस्टाइनको गाजा क्षेत्रमा जवाफी हमला गरिरहेको छ। इजरायलले गाजा स्ट्रिपमा हमासका 17वटा आधार शिविर र 4 मुख्यालयमा हवाई हमला गरेको छ। इजरायली मिडियाका अनुसार दक्षिणी इजरायलका धेरै ठाउँमा इजरायली सुरक्षा बल र पालेस्टाइनी लडाकुहरू बीच गोली हानाहान भइरहेको छ। हमासका नेता मोहम्मद दाइफले पनि आफूहरू पछि नहट्ने अडान लिएका छन्। मध्यपूर्वको बीचमा रहेको सानो मुलुक इजरायललाई एक शक्तिशाली राष्ट्रको रूपमा चिन्ने गरिन्छ। पछिल्लो समय इजरायल नेपालीहरूको रोजगार गन्तव्य मुलुक बनिरहेको छ। तर पालेस्टाइनबारे अझै धेरैलाई त्यति जानकारी छैन। कतिपयलाई लाग्छ यो एक देश हो। यदि त्यसो हो भने यसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छैन। राष्ट्रसङ्घमा यो नन मेम्बर अब्जर्भर स्टेट अर्थात् सदस्य नरहेको पर्यवेक्षक राष्ट्रको मान्यता छ। देशको पूर्ण मान्यता नभएको कारण राष्ट्रसङ्घले मत अधिकार सहितको सदस्य बनाएको छैन। यदि देशको मान्यता पाएको छैन भने के हो त पालेस्टाइन? किन इजरायल र पालेस्टाइन बीच बारम्बार युद्ध भड्किरहन्छ? इजरायल र पालेस्टाइन बीचको विवाद बुझ्न 100 वर्ष अगाडि फर्कनुपर्छ। अहिलेको इजरायल र पालेस्टाइन भएको क्षेत्र प्रथम विश्वयुद्ध अघि अटोमन साम्राज्यद्वारा नियन्त्रित भूभाग थियो। भूमध्य सागर र जोर्डन नदी बीचमा रहेको पालेस्टाइनको क्षेत्र मुस्लिम, यहुदी र इसाई धर्मावलम्बीले पवित्र भूमि मान्ने गर्दछन्। अटोमन साम्राज्यद्वारा नियन्त्रित भए पनि अधिकतम क्षेत्र अरब र अन्य मुस्लिम समुदायद्वारा कब्जा गरिएको थियो। पहिलो विश्वयुद्धपछि मध्यपूर्वमा अटोमन साम्राज्यको विघटन भएर बेलायतले पालेस्टाइनको प्रशासनलाई नियन्त्रण गर्न लिग अफ नेसन्सबाट स्वीकृति प्राप्त गरियो। यो क्षेत्रलाई बेलायतले सन् 1918 देखि 1948 सम्म आफ्नो नियन्त्रणमा राखेको थियो। दोस्रो विश्वयुद्धको क्रममा हिटलरको नाजी शासनद्वारा युरोपभरि झन्डै 60 लाख यहुदीहरू मारिएका थिए। बाँकी रहेका यहुदीले आफ्नो छुट्टै राज्यको माग गरे। त्यसपछि बेलायती शासकहरूले पालेस्टाइनको यहुदीहरूका लागि छुट्टै भूमि बनाउने कुरा गरे। प्यालेस्टाइनको क्षेत्रमा यहुदी र अरब समुदायका मानिसहरू बसोबास गर्दथे। सुरक्षा खोज्दै यहुदीहरू पालेस्टाइनको क्षेत्रमा आइपुगे। यो सँगै त्यहाँ यहुदीको बहुल्यता बढ्दै गयो। यहुदीहरूले यस क्षेत्रलाई आफ्ना पुर्खाहरूको भूमि मान्दछन्। अरब समुदायले पनि यस्तै दाबी गर्छन्। फलस्वरूप त्यहाँ दुवै बीच तनाव बढ्न थाल्यो।
सन् 1947 मा संयुक्त राष्ट्र संघले प्यालेस्टाइनलाई 2 भागमा विभाजन गर्ने निर्णयलाई अनुमोदन गरियो। त्यसमध्ये एक भाग यहुदीहरूको लागि भयो, अर्को अरब समुदायको लागि भयो। जेरुसलेमलाई अन्तर्राष्ट्रिय सहर घोषणा गरियो। त्यो योजनालाई यहुदी नेताहरूले स्वीकार गरे, तर अरब पक्ष भने मान्न तयार भएन। तत्कालीन बेलायती शासकहरू समस्या समाधान गर्न असफल भएपछि त्यत्तिकै छाडेर गए। अन्ततः 1948 मे 14 मा यहुदी नेताहरूले इजरायल राज्यको गठन गरेको घोषणा गरे। इजरायलको गठनसँगै स्थानीय तनाव क्षेत्रीय विवादमा परिणत भयो। भोलिपल्ट इजिप्ट, जोर्डन, सिरिया र इराकले यस क्षेत्रमा आक्रमण गरे। यसलाई पहिलो अरब इजरायल युद्ध भनिन्छ। यसलाई यहुदीहरूको स्वतन्त्रता सङ्ग्राम पनि भन्ने गरिन्छ। त्यसबेला प्यालेस्टिनीहरूमा त्रासदी बढ्न थाल्यो। उनीहरू यहुदी सशस्त्र सेनाहरूको दमनमा परे। 7.5 लाख प्यालेस्टिनीहरू छिमेकी देशहरूमा शरण लिन पुगे। यो युद्धको अन्त्यपछि संयुक्त राष्ट्र संघले अरब राष्ट्रका लागि आधा भूमि आरक्षित गरियो। प्यालेस्टाइन क्षेत्र इजरायल, वेस्ट ब्याङ्क र गाजा स्ट्रिप गरी 3 भागमा विभाजित भयो। प्यालेस्टिनीहरू गाजा र वेस्ट ब्याङ्कमा बस्न थाले। यी 2 भूमि एकअर्कासँग जोडिएका छैनन्। बीचमा इजरायलको भूमिले छुट्याइएको छ। प्यालेस्टाइनका यी क्षेत्र 45 किलोमिटरको दूरीमा छन्। वेस्ट ब्याङ्कको क्षेत्र 5970 वर्ग किलोमिटर र गाजापट्टिको क्षेत्र 365 वर्ग किलोमिटर रहेको छ। फेरि सन् 1967 मा इजरायल र अरब मुलुकबीच युद्ध भयो। यहुदी र अरबीच 6 दिनसम्म चलेको उक्त युद्धमा इजरायलले अरब राष्ट्रको सैन्य गठबन्धनमाथि विजय हासिल गरियो। गाजापट्टी, इजिप्टको सिनाई प्रायद्वीप, जोर्डनबाट पूर्वी जेरुसलेम सहित वेस्ट ब्याङ्क र सिरियाबाट गोलान हाइट्स आफ्नो नियन्त्रणमा ल्यायो। त्यति बेला पनि 50,000 भन्दा धेरै प्यालेस्टिनी विस्थापित भए। त्यही बेला हो प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनले लेबनानमा आश्रय लिएर इजरायलमाथि आक्रमण गरेको थियो। त्यसले निम्ताएको इजरायल लेबनान युद्धपछि लेबनानमा संयुक्त राष्ट्र सङ्घीय सैन्य मिसन स्थापना भयो, जो अहिले पनि यथावत छ। इजरायलका लागि लेबनानको विद्रोही सैन्य सङ्गठन हिजबुल्ला अर्को टाउको दुखाइ बनेको छ, जसले दक्षिणी लेबनानबाट बेला बेला इजरायललाई आक्रमण गरिरहन्छ। त्यसपछि इजरायलले जेरुसलेम आफ्नो क्षेत्र भएको दाबी गर्न थाल्यो, तर अन्तर्राष्ट्रिय स्तरमा यसलाई मान्यता दिएको छैन। प्यालेस्टिनी पक्ष पनि पूर्वी जेरुसलेमलाई आफ्नो राजधानी बनाउन चाहन्छ। त्यसैले इजरायल प्यालेस्टाइन द्वन्द्वको मुख्य कारण जेरुसलेमलाई पनि मानिन्छ। इजरायलले कब्जा गरेको भूमिमा यहुदी बस्ती स्थापना गरेको छ। यी बस्ती अन्तर्राष्ट्रिय कानुन अनुसार गैर कानुनी छन्। वेस्ट ब्याङ्क र पूर्वी जेरुसलेममा यी बस्तीहरूमा आधा लाखभन्दा बढी यहुदीहरू बस्ने गर्दछन्। तर इजरायल भने ती बस्तीहरू आफूले वैध रूपमा स्थापना गरेको दाबी गर्छ। प्यालेस्टिनीहरू अरब इजरायल युद्ध अघिको व्यवस्था अनुसार आफ्नो सीमा निर्धारण गर्नुपर्ने माग राख्दै आएका छन्, तर इजरायलले त्यसलाई अस्वीकार गर्दै आएको छ। प्यालेस्टिनी शरणार्थीहरूको सङ्ख्या 1 करोडभन्दा बढी रहेको प्यालेस्टाइनी मुक्ति सङ्गठन PLले जनाएको छ। यीमध्ये आधा संयुक्त राष्ट्र सङ्घमा दर्ता भएका छन्। प्यालेस्टिनीहरू ती शरणार्थीलाई आफ्नो भूमिमा फर्काउन पाउने अधिकार भएको बताउँछन्, तर तिनीहरूले जुन भूमिको बारेमा कुरा गरिरहेका छन् त्यो आजको इजरायल पर्छ। इजरायल आजको विश्वमा शक्तिशाली राष्ट्र मानिन्छ भने प्यालेस्टाइन अझै आफ्नो मान्यता प्राप्त गर्न सङ्घर्षरत नै छ। प्यालेस्टाइनलाई संयुक्त राष्ट्र सङ्घमा 193 सदस्यमध्ये 139 राष्ट्रले मान्यता दिएका छन्। प्यालेस्टाइनले सन् 2012 देखि संयुक्त राष्ट्र सङ्घमा गैर सदस्य पर्यवेक्षक राष्ट्रको हैसियत पाएको हो। सन् 1993 मा इजरायलका तत्कालीन प्रधानमन्त्री इत्जाक राबिन र PLOका नेता यासेर अराफातले स्वतन्त्र प्यालेस्टाइन राज्यको निर्माण गर्न ओस्लो शान्ति सम्झौता हस्ताक्षर गरेका थिए। उक्त सम्झौताले प्यालेस्टिनी नेसन अथोरिटीको गठन गरेको थियो। प्यालेस्टिनी राष्ट्रिय प्राधिकरण आधिकारिक रूपमा प्यालेस्टिनी राज्यको रूपमा चिनिन्छ। प्यालेस्टिनी प्राधिकरणले गाजा र वेस्ट ब्याङ्कको प्रशासन 5 वर्षको लागि गठन गरेको थियो। यस अवधिमा स्थायी सहमतिका लागि वार्ता हुनुपर्ने थियो, तर विभिन्न विवादका कारण अहिलेसम्म पनि वार्ता हुन सकेको छैन। त्यहाँ प्यालेस्टिनी प्रशासन भने अझै कायम छ। अहिलेको अवस्थामा दुई पक्षीय जेरुसलेम सिमाना र भूमि यहुदी बसोबास तथा प्यालेस्टिनी शरणार्थीको मुद्दामा विवाद छ। कब्जा गरेको प्यालेस्टिनी क्षेत्र फिर्ता गर्न सशस्त्र सङ्गठन हमासले इजरायलमा हमला गरिरहन्छ। सन् 1978 को जनआन्दोलनको क्रममा प्यालेस्टिनी नेता शेख अहमद यासिनद्वारा हमासको गठन भएको थियो। यसको मुख्य उद्देश्य प्यालेस्टिनी भूभागलाई इजरायली कब्जाबाट मुक्त गर्नु र स्वतन्त्र इस्लामिक राष्ट्र स्थापना गर्नु थियो। सन् 1993 देखि 2005 सम्म हमासले इजरायलमा धेरै आत्मघाती हमला गरिरहेको थियो। 2006 मा हमासले गाजामा कु गरेर आफू सत्तामा आयो। हाल गाजापट्टिमा हमासको सरकार छ, त्यहीबाट इजरायलमा हमला गरिन्छ। सन् 2021 मा हमासले इजरायलमा रकेट आक्रमण गरेको थियो। हमासले जेरुसलेममा लामो दूरीमा रकेट प्रहार गरेको थियो, जसमा 100 मानिसको ज्यान गएको थियो भने हजारौं घाइते भएका थिए। क्यानाडा, युरोपेली सङ्घ, इजरायल, जापान र अमेरिकाले हमासलाई आतंकवादी सङ्गठन मान्छ।
ब्राजिल, चीन, इजिप्ट, इरान, नर्वे, कतार, रुस, सिरिया र टर्कीले भने यसलाई आतंकवादी संगठन मान्दैनन्। साथीहरु, तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक शेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला।